hot air balloon of weight 300 Newton is moving upward, volume of balloon is 30 meter cube and displacing air of density 1.2 kg per meter cube, then the net upward force acting in the balloon भन्ने छ. त यो balloon छ र यो balloon मा माथितिर अपथ्रस्ट नेट कति अपथ्रस्ट फोर्स लागिरहेछ त्यो पत्ता लगाउँछ हामीलाई. त यो ब्यालुन को भोल्युम दिएको छ कति 30 मिटर क्यूब हो र यो जुन एयरमा राखेको छ एयर मिडियममा त्यो एयर मिडियमको डेन्सिटी दिएछ र त्यो डेन्सिटी जुन दिएछ त्यो कति दिएछ 1.2 केजी पर मिटर क्यूब दिएको छ हो. त हेर्ने एयरमा राखेको छ र यो बेलुन छ ओके. बॉडी डेन्सिटी कोमा कम डेन्सिटी को अब्जेक्ट राख्यो भने यो के हुन्छ माथितिर फाल्छ. पानीमा बेलुन डुबायो भने माथितिर फाल्छ नि हो. त्यस्तै एयरमा पनि एयरको डेन्सिटी पनि बढी हुन्छ हो. यो भन्दा बेलुन भन्दा है त माथितिर कुन फोर्स लाग्छ अपथ्रस्ट फोर्स र यसको वेट दिएको छ. के दिएको छ वेट दिएको छ. वेट के हो फोर्स ड्यू टू ग्रेभिटी र त्यो कति दिएको छ 300 न्यूटन. यो पनि के हो फोर्स हो. त हेर यहाँ दिएको छ के अपथ्रस्ट दिएको छैन हामीलाई पत्ता लगाउनु छ. यो एयर मिडियममा यो बेलुन राख्यो भनेदेखि माथितिर एउटा फोर्स लाग्छ त्यो फोर्सलाई के भन्छ अपथ्रस्ट. र त्यो अपथ्रस्ट हुन्छ भ्यालु यो अपथ्रस्टको जुन भ्यालु हुन्छ त्यो फोर्सको त्यो भ्यालु हुन्छ कि कति यो बेलुनले कति वेट अफ एयर डिस्प्लेस गरेको छ कति वेट अफ एयर डिस्प्लेस गरेछ. त्यो के हुन्छ अपथ्रस्टको जुन भ्यालु हुन्छ त्यो हुन्छ वेट अफ एयर डिस्प्लेस्ड. हामीलाई के थाहा छ कि वेट हुन्छ उसको मास टाइम्स ग्राभिटी भनेको मास अफ एयर डिस्प्लेस्ड. मास अफ एयर डिस्प्लेस्ड त मास जुन हुन्छ डेन्सिटी इज इक्वल टु मास पर युनिट भोल्युम हुन्छ. त यहाँबाट मास इज इक्वल टु के लेख्न मिल्यो मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम लेख्न मिल्यो. त हेर्ने मास अफ एयर डिस्प्लेस जुन हुन्छ त्यो डेन्सिटी अफ एयर इन्टु भोल्युम अफ एयर डिस्प्लेस्ड भोल्युम अफ एयर डिस्प्लेस्ड इन्टु जी हुन्छ एक्सलेसन ड्यू टु ग्राभिटी. त एयरको डेन्सिटी दिएछ 1.2. अब हेर्ने भोल्युम जति एयर डिस्प्लेस गरेछ भोल्युम अफ एयर जति डिस्प्लेस भएको होला कति भएको होला त्यो भोल्युम अफ बेलुनको बराबर. यो बेलुनलाई पानीमा डुबाउने भनेदेखि कति पानी हटाउँछ उसले कति पानी हटाउँछ जति बेलुनको भोल्युम छ त्यति नै पानी हटाउँछ. त त्यस्तै एयरमा राख्यो भनेदेखि कति एयर यसले हटाउँछ या डिस्प्लेस गर्छ त त्यो हो यसको भोल्युम कति छ. त्यसको भोल्युम कति छ 30 मिटर क्यु र जीको भ्यालु कति लिने 10 जीको भ्यालु कति लिने 10 मिटर पर सेकेन्ड स्क्वायर. त्यो कति नै भयो 360 न्युटन. हामीलाई नेट फोर्स पत्ता लगाउनु छ. यो बेलुनमा माथितिर अपथ्रस्ट फोर्स लागिरहेछ र हामीले पत्ता लगायो कति हुन्छ 360 न्युटन. तलतिर दिएको छ यो बेलुनको वेट जुन के हो फोर्स हो ड्यु टु ग्राभिटी ग्राभिटेसनको कारण जुन फोर्स लाग्छ अर्थले जुन अब्जेक्टमाथि फोर्स लगाउँछ त्यो त्यसलाई नै वेट भन्छ. यो कति दिएछ 300 न्युटन. त यसमा दुईवटा फोर्स लगाएको छ एउटा माथितिर एउटा तलतिर हो. प्यारल अपोजिट डिरेक्सनमा फोर्स लागिरहेछ. त नेट फोर्स जुन हुन्छ त्यो के हुन्छ माइनस हुन्छ. के माइनस के जतातिर ब ठुलो माइनस सानो. ठुलो कुन फोर्स हो माथितिरको अपथ्रस्ट फोर्स. त अपथ्रस्ट फोर्स कति हो 360. तलतिरको कुन फोर्स हो 300. यो वेट कति आउनु भयो नेट फोर्स 60 न्युटन. त्यो हुने भयो.